मर्स्याङदी गाउँपालिका 7 का 406 घरधुरीलाई सरसफाईका सामग्री वितरण गरिएको छ। न्यादी जलविद्युत आयोजनाको सहयोग र उपभोक्ताहरूको सो लगानीमा आयोजना प्रभावित क्षेत्रका समुदायहरूलाई पूर्ण सरसफाईका सामग्री वितरण गरिएको हो। प्रत्येक घरधुरीलाई फोहोर सङ्कलन गर्ने डस्टबिन, झाडु, फोहोर टिप्नका लागि पन्जा, पानी तताउने भाँडो, साबुन, हार्पिक, डोरम्याट, भुइँ पुछ्ने पोछा, हात पुछ्ने झाडन लगायतका 12 प्रकारका सरसफाईका सामग्रीहरू वितरण गरिएको छ। आयोजना प्रभावित क्षेत्रका समुदाय तथा नागरिकको स्वास्थ्य तथा वातावरणीय सरसफाईलाई मध्यनजर गरी आयोजनाले सो सामग्री वितरण गरेको आयोजनाका जनसम्पर्क अधिकृत विजय गुरुङले बताउनु भयो। गुरुङका अनुसार न्यादी जलविद्युत आयोजनाले सामुदायिक सहयोग कार्यक्रम अन्तर्गत प्रभावित समुदायको स्वास्थ्य, शिक्षा, वन वातावरण र भौतिक पूर्वाधार विकासमा सहयोग गर्दै आएको छ। आयोजनाले गरेको यस सहयोगले पूर्ण सरसफाईको अभियानमा सहयोग पुर्याउने अपेक्षा राखिएको छ। ओडामा वितरण गरिएको सरसफाईका सामग्री खरिदका लागि न्यादी जलविद्युत आयोजनाले 4,50,000 सहयोग गरेको थियो भने उपभोक्ताहरूबाट प्रति घरधुरी 1,000 रुपियाँ सङ्कलन गरिएको थियो।